इसको सुंदरता, इसको सौंदर्यता। र यहाँ आउने प्रत्येक तीर्थयात्राका निम्ति जब पशुपति क्षेत्रमा प्रवेश गर्नुहुन्छ, वास्तवमै एउटा धार्मिक र सांस्कृतिक स्थलमा, पवित्र स्थलमा प्रवेश गरेको अनुभूति हामीले दिनुपर्नेछ। त्यसका लागि जीर्ण भएका संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ, सरसफाइमा उच्च ध्यान दिनुपर्नेछ। र यहाँ तीर्थयात्रा गर्न आउने प्रत्येक भक्तजनहरू र प्रत्येक व्यक्तिहरूको निम्ति सहज र सरल ढङ्गले सेवा प्रदान गर्नुपर्नेछ। यसका थुप्रै कामहरू बाँकी छन् र अहिले हामीले धेरै लामो समयपछि, धेरै लामो सर्वपछि वस्तुपी क्षेत्रको समग्र विकासको लागि यसको मास्टर प्लान अगाडि सारेका छौँ र छिटै नै त्यो नेपाल सरकारको मन्त्री परिषदबाट पास हुनेछ र त्यसअनुसार अब हामी पशुपति क्षेत्रमा के कस्तो पुनर्निर्माणहरू गर्ने, निर्माण गर्ने, कहाँ कस्तो खालको संरचना बनाउने, भएका संरचनाहरूलाई कसरी व्यवस्थित गर्ने लगायतको विषयमा एउटा समग्रतामा हामी अगाडि बढ्नेछौँ। त्यसको एउटा नमुना आजको प्रवेशद्वार पनि हो। जुन प्रवेशद्वारले मानिसहरू प्रवेश गर्ने जुन ढोका हो, ढोका हो, त्यसले मानिसहरूलाई पशुपति क्षेत्रको आकर्षण पैदा गर्न प्रवेशद्वारकै रूपमा एउटा झल्को दिनेछ। जब त्यो विशाल गेटमा मानिसहरू आइपुग्नेछन्, उहाँहरूको मन चङ्गा हुनेछ र त्यसले पशुपति क्षेत्रप्रतिको एउटा सकारात्मक धारणा बनाउन मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। यो पवित्र तीर्थस्थलमा जुन सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा भव्य र सुन्दर गेट यहाँहरूले बनाउनु, सबै ठाउँका निर्माणहरू त्यति नै स्वागतयोग्य हुन्छन्। त्यसमा पनि यो धार्मिक सांस्कृतिक पवित्र ठाउँमा गएको यो निर्माणले थप पवित्रता, त्यो निर्माणमा आफै पनि थप पवित्रता, त्यसको चाहिँ एउटा दायित्व, सामाजिक दायित्व त्यसले थप भएको छ, थप पुगेको छ भन्ने मलाई लाग्छ। यो कर्म गर्ने जुन नेपाल एसबिआई ब्याङ्क हो, त्यसले आजको दिनमा एउटा धेरै राम्रो सत्कर्म यहाँ गरेको छ भन्ने म ठान्दछु।